सम्पूर्ण साथीहरूलाई यो शुभ बिहानीमा यहाँहरू के गर्दै हुनुहुन्छ? अवश्य पनि धौलागिरीको आवाज, धौलागिरीको गौरव, धौलागिरी एफएम 98.6 मेगाहर्जमा प्रत्यक्ष रूपमा तपाईँले सुन्न सक्नुहुन्छ। बिहानी पखको समयमा विशेष गरी नेपाली लोकदोहोरी गीत सङ्गीतसँग सम्बन्धित कार्यक्रमहरू तपाईँले सुन्न सक्नुहुन्छ। 8 बजेदेखि करिब 9 बजीसम्मको यो समयमा हामी विशेष गरी यो समयलाई नेपाली लोकगीत सङ्गीतमय बनाउने प्रयासमा जुटिरहेका हुन्छौँ र प्रविधिबाट दीपक सुनवार हुनुहुन्छ। आवाजबाट म कृष्ण समीर छु र तपाईँले नेपाली लोकदोहोरी गीत सङ्गीतसँग सम्बन्धित कार्यक्रम लोकदर्पण अबको करिब 9 बजीसम्म तपाईँले सुन्न सक्नुहुन्छ र नेपाली लोकगीत सङ्गीतको बारेमा धेरैभन्दा धेरै जानकारी तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, किनकि हामी हरेक श्रृङ्खलाहरूमा अतिथि कलाकारहरूसँग कुराकानी गर्छौँ र अतिथि कलाकारहरूसँग कुराकानी गर्ने क्रममा हरेक व्यक्तिहरूका, हरेक साङ्गीतिक यात्रीहरूका फरक फरक जीवनका कहानीहरू हुन्छन्। नेपाली गीत सङ्गीतमा लागिरहँदा सङ्घर्षका कथाहरू हुन्छन्, सफलताका कथाहरू हुन्छन्। आजको यो श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ। थुप्रै गीत सङ्गीतहरू छन् नेपाली लोकगीत सङ्गीतको यो फ्राकिलो आकाशमा, सँगसँगै अन्य आधुनिक विधाका गीत सङ्गीतहरू पनि गाउनु भएको छ। तर पनि हामी लोकदर्पणमा रहेर नेपाली लोकगीत सङ्गीतको बारेमा नै कुराकानी गर्छौँ। सुनितामी परियारसँग हामी कुराकानी गर्नेछौँ। तपाईँले सुनेर साथ दिन सक्नुहुन्छ र सँगसँगै तपाईँले फेसबुकमा कृष्ण समीर रेडियो कर्णबाट यो कार्यक्रम अडियोमा लाइभ सुन्न सक्नुहुन्छ भने धौलागिरी एफएम 98.6 मेगाहर्जमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ र www.dhaulagiriafm.com त्यस्तै गरी धौलागिरी एफएमको मोबाइल एप्लिकेसनबाट पनि सजिलोसँग हामीलाई सुन्न सक्नुहुन्छ। नेपाली लोकगीत सङ्गीतको बारेमा केही प्रश्नहरू छन्, जिज्ञासाहरू छन् र यो सोधिदिए हुन्थ्यो भन्ने यहाँलाई लाग्छ भने कृष्ण समीर रेडियो कर्मी सर्च गर्नुहोला र त्यहाँनिर गएर हामीलाई इनबक्समा तपाईँले मेसेज पनि छोड्न सक्नुहुन्छ भन्दै कार्यक्रमको सुरुवातमा हामी एउटा गीत राख्छौँ। ढुङ्गा जस्तै मन, सुनितामी परियार र सागर आलेको सुमधुर आवाजमा सजिएको छ र सुनितामी परियारको आफ्नै युट्युब च्यानलबाट यो गीत अपलोड गरिएको छ र यसमा आवाज त भनिहालेँ मैले, सुनितामी परियार र सागर आले हुनुहुन्छ, जसमा शब्द रमेश बिजी, सङ्गीत जीवन परियारले गर्नुभएको छ। यो गीत राख्छौँ र आजको यो श्रृङ्खलामा यो गीत लगायत थुप्रै गीत सङ्गीतहरूमा सुमधुर आवाजमा गीत गाउने लोक तथा दोहोरी गायिका सुनितामी परियारसँग कुराकानी गर्नेछौँ। सुन्दै गर्नुहोला। सम्झाउँदा पनि सम्झिएन
हजुर, यहाँहरू सबैजनाका लागि हामीले प्रस्तुत गरिसकेका छौँ ढुङ्गा जस्तै मन। यो गीत तपाईँले सुनिसक्नु भएको छ र यो गीत सँगसँगै यहाँहरू सम्पूर्ण साथीहरूलाई रेडियो कार्यक्रम लोकदर्पणमा धेरै धेरै स्वागत गर्न चाहन्छु। र आज हामी कुराकानी गर्नेछौँ लोक तथा दोहोरी गायिका सुनितामी परियारसँग कुराकानी गर्नेछौँ। यसमा आवाज सुनितामी परियार र सागर आलेको थियो भने शब्द रमेश विजी र सङ्गीत जीवन परियारले गर्नुभएको थियो र सुनितामी परियारको आफ्नै युट्युब च्यानलबाट यो गीत अपलोड गरिएको छ। धेरैभन्दा धेरै श्रोता र दर्शकहरूले मन पराइएको गीत हो र आज हामी कुराकानी गर्दैछौँ सुनिताजीसँग। हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ प्रत्यक्ष रूपमा, हामी लाइभ कुराकानी गर्नेछौँ। सुनितामीजी, यहाँलाई धेरै धेरै स्वागत छ धौलागिरी एफएम सँगसँगै यो रेडियो कार्यक्रम लोकदर्पणमा। सर्वप्रथम नमस्कार। रेडियो सुनेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई नमस्कार। आरामै हुनुहुन्छ? हजुर, ठिकै छु। हजुर, अब यो काठमाडौँमा हुनुहुन्छ होला अहिले, होइन? हजुर, अहिले काठमाडौँ। कस्तो छ अहिले काठमाडौँमा मौसमको अवस्था? काठमाडौँमा अहिले अब चिसो छ, होइन? हजुर, अब चिसोको मौसम भएकै भएर पनि होला। साँझ बिहान चाहिँ अलि यसरी नै चिसो हुन्छ, दिउँसोमा अलिअलि गर्मी। हजुर, समग्रमा चिसै भनौँ न। समग्रमा चिसै भनौँ। अझ मौसमविदहरूको भनाइअनुसार आज बुधबारबाट देशका अधिकांश ठाउँहरूमा पानी पर्ने र उच्च पहाडी भेगहरूमा हिमपात हुने सम्भावना छ र तसर्थ पनि यो चिसो मौसममा हामी सबैले स्वास्थ्यको ख्याल गर्नुपर्ने हुन्छ, होइन? हजुर, हामीले भर्खरै बजाइसकेका छौँ। अब हामीले बजाएर यो गीतको बारेमा हामीले चर्चा परिचर्चा वर्णन गर्नुभन्दा पनि स्वयं अब तपाईँले नै गाउनु भएको छ ढुङ्गा जस्तै मन। यो गीतको बारेमा तपाईँले केही भन्नुहुन्छ कि? यो मेरो गीत लगभग केही समयपछि 1-1.5 वर्षपछि निस्केको गीत हो, होइन? हजुर। अनि 1 महिना अगाडि बजार हामीले पब्लिक गरेको थियौँ। गरेको थिएँ मैले। अब कमेन्ट्सहरू एकदम राम्रो आइरहेछ, पोजिटिभ कमेन्ट्सहरू गरिरहनु भएको छ दर्शक श्रोताहरूले। गीत समग्रमा राम्रै चर्चा लिएको छ। भ्युजको आधारमा पनि हेर्ने हो भने राम्रै छ, 7-8 लाख, होइन? यो प्याटर्नको। अब यो यस्तो गीतहरू फेरि सदाबहार चल्ने गीतहरू हो, होइन? त्यसैले समग्रमा गीतको रेस्पोन्स राम्रै आइरहेछ भनेपछि। पनि। हजुर, भनेपछि अलिकति यो गीत भनेको रम्ने रमाउने मेला महोत्सवहरूमा नाच्ने भन्दा पनि अब ढुङ्गा जस्तो मन निकै एउटा भावना र कल्पनामा रम्ने रमाउने खालको माया प्रेमसँग सम्बन्धित गीत छ, होइन? तसर्थ पनि अब आगामी दिनहरूमा पनि यो गीत अझर र अमर रहिरहन्छ। जुनसुकै समयमा पनि हामी यो गीतलाई सुन्न सक्छौँ, सिजनेबल गीत परेन। हजुर, हुन्छ। गीत अब आएको छ, दर्शकहरूले श्रोताहरूले मन पराउनु भएको छ। अझ धेरै उन्नति र प्रगतिको हामी कामना गर्न चाहन्छौँ नेपाली साङ्गीतिक दुनियाँको यो फ्राकिलो आकाशमा। सँगसँगै यो गीत पनि अझ धेरै लोकप्रिय बन्दै जाओस्। कतिपय कस्तो लाग्छ सुनितामी परियारजीलाई, कतिपय गीत सङ्गीतहरू बजारमा आइसके पछाडि बजारमा तत्कालै आउँदा त्यो गीतले चर्चा परिचर्चा त्यति धेरै नबटुलेको अवस्था पनि हुन्छ र फेरि बिस्तारै बिस्तारै जति गीत राम्रो हुन्छ सुनिरहँ लाग्छ, फेरि पछाडि केही समय पछाडि पनि गीत श्रोता र दर्शकहरूको माझमा लोकप्रिय भएर चर्चाको शिखरमा भएका एकाध गीतहरू पनि छन्। यसमा तपाईँले के भन्नुहुन्छ? पक्कै पनि आफैमा सिर्जना राम्रो हुनुपर्छ। हजुर, होइन? हजुर। अब आवाज अनि शब्द सङ्गीत सबैको तालमेल भयो भने त्यो गीत अवश्य पनि ढिलै भए पनि चर्चामा आउँछ, होइन? हजुर। कोही गीत सुरुवातदेखि नै अलि प्रचार हरेक कुरा मिल्यो भने, तालमेल मिल्यो भने सुरुबाट नै चल्न सक्छ। त्यो के गीतहरू फेरि यस्तो हुन्छ, सबै सङ्गीत पक्ष, होइन, शब्द लेखन, आवाज, होइन, समग्रमा सिर्जना उत्कृष्ट भयो भने त्यो पछि पनि चल्न सक्छ मेरो विचारमा। मलाई त्यस्तो लाग्छ, होइन? एकाध केही गीतहरू त्यस्ता पनि छन् जस्तो सालको पात, होइन? त्यो गीत अब पहिला सुरुमा त्यति चलेको होइन नि त, तर पछि अब सालको पात गीत अब राष्ट्रिय गीत जस्तै भइदियो कि, होइन? अब जताततै जसको पनि मुखमा झुलिने हरेक प्रोग्रामहरूमा त्यही गीतको डिमान्ड हुने त्यस्तो हुन थाल्यो देशमा। त्यसरी सिर्जना आफैमा उत्कृष्ट हुनुपर्छ। त्यो
दर्शक श्रोताहरूले मन पराउनुहुन्छ ढिलो छिटो भयो भने त्यस्तो लाग्छ मलाई चाहिँ। हजुर अवश्य पनि। अनि हामीले कुराकानी गरिरहेका छौँ, यो गीत पनि बजाइसकेका छौँ कार्यक्रमको सुरुवातमा। अब अहिले धौलागिरी एफएम धौलागिरी क्षेत्रमा प्रत्यक्ष रूपमा हामीलाई फ्रिक्वेन्सीबाट सुन्दै हुनुहुन्छ भने हाम्रा अनलाइन माध्यमहरूबाट विश्वभरि एकैसाथ प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। अनि यहाँको परिचय अब कतिपय श्रोता र दर्शकहरूलाई अहिले त युट्युबको जमाना पनि छ, हेर्नु भएको छ होला, कतिपय श्रोता र दर्शकहरूले हेर्नु भएको छैन। कहाँ जन्मनुभयो, कति भयो, नेपाली गीत सङ्गीतमा यसरी लागेको तपाईँ? मेरो घर चाहिँ अर्घाखाँची सन्धिखर्क। हजुर। अनि अब औपचारिक रूपमा लागेको चाहिँ म 66 सालबाट हो। हजुर। र अब उता जिल्लामा छँदाखेरि स्कुल स्तरीय कम्पिटिसनहरू होइन, अनि दोहोरी गीत कम्पिटिसनहरूमा भाग लिँदै अनि पढाइ सकाएर लाग्दाखेरि 66 सालबाट औपचारिक रूपमा लागेको। एक दशक पार भइसकेको छ होइन गीत सङ्गीतमा। अब अहिले पनि स्ट्रगलमै छु म चाहिँ होइन। मेरो गीतहरू लगभग सङ्ख्यात्मक हिसाबले भन्ने हो भने मैले 200-250को हाराहारीमा गीत गाए पनि मेरो गीत त्यस्तो वा भनेर चलेको चाहिँ छैन। र पशुपति शर्मा दाईसँग मैले 2015मा मेरो बुढाको किमीले के यो गीत लिएर आएको थिएँ। गीत धेरै राम्रो भयो, त्यति बेला नै 20 लाख भ्युज गयो। तर श्रोता दर्शकहरूले हुन्छ नि गीत मन पराउनु भयो, मलाई चाहिँ अलिक चिन्नु भएन कि होइन। अनि त्यसले गर्दाखेरि मैले फाटोफुट्टो अरूको गीतहरू व्यावसायिक हिसाबले गाइरहेको थिएँ, अनि त्यसको गीतहरू पनि निकालिरहेको थिएँ। तर यो गीत चाहिँ 2 वर्षको अन्तरालपछि निकालेको यो चाहिँ अहिले चाहिँ। भनेपछि नेपाली गीत सङ्गीतमा लागेको लामो समय भइसकेको छ। अर्घाखाँचीमा जन्मनुभयो र करिब 2066बाट काठमाडौँमै रहेर गीत सङ्गीतमा निरन्तर रूपमा यो या त्यो ढङ्गबाट लागिरहनु भएको छ कि अब मफसलमा अर्घाखाँचीमा बस्ने, एउटा दुईवटा गीत सङ्गीतहरू रेकर्ड गर्ने, फेरि गाउँघरतिर फर्कने, यसरी बिताउनु भयो यो लगभग 1 दशक समय? म चाहिँ 66 सालमै काठमाडौँ आएँ। त्योभन्दा पहिला चाहिँ म काठमाडौँ एउटा कम्पिटिसनमा आएको थिएँ। वी क्यान भन्ने यो महिला हिंसा अन्त्य गर्न सक्छौँ एउटा एनजिओले एउटा प्रोग्राम राखेको थियो राष्ट्रिय व्यापी। अनि त्यति बेला मैले 7 क्लासमा पढ्थेँ। त्यति बेला म काठमाडौँ आएर त्यो कार्यक्रममा पार्टिसिपेट भएँ, अनि विनर पनि भएँ। अनि पछि गएर मैले एसएलसी पास गरेँ, अनि आइए पास गरेँ। त्यसपछि फेरि म काठमाडौँ आएको 66 सालमा। 66मा काठमाडौँ आउनुभयो र अहिलेसम्म निरन्तर रूपमा काठमाडौँमै बसेर नेपाली यो गीत सङ्गीतको क्षेत्रमा निरन्तर रूपमा लागिरहनु भएको छ। हजुर। अनि अब करिब 1 दशक भइसकेका छ। सङ्ख्यात्मक हिसाबमा पनि 200 जति गीत सङ्गीतहरू गाइसके भन्नुभएको छ। अब आधुनिक गीत सङ्गीतहरू पनि गाउनु भएको छ, त्यस्तै गरी 30का भाकाहरू सँगसँगै लोकगीत सङ्गीतहरू पनि गाउनु भएको छ। अब कतिपय श्रोता र दर्शकहरूले चिन्नु भएको छ, कतिपय अब श्रोता र दर्शकहरूलाई नेपाली गीत सङ्गीतमा यो नाम अलिकति नयाँ हो कि जस्तो लाग्यो भने नयाँ होइन, निकै पुरानो नाम हो होइन। युट्युबमा सर्च सुनिता मी परियार भनेर सर्च गर्नुभयो भने थुप्रै गीत सङ्गीतहरू हाम्रा श्रोता र दर्शकहरूले हजुर छन्। र मेरो चाहिँ यो सुनिता मी परियार चाहिँ पछि बनाएको नाम हो सुनिता चाहिँ होइन। सुनिता मी चाहिँ सुनिता परियार भनेर हजुरहरूले सर्च गरेर हेर्नुभयो भने पनि धेरै गीतहरू छन्। भनेपछि पहिला सुनिता परियारको नामबाट गीत सङ्गीतहरू सार्वजनिक भए, श्रोता र दर्शकहरूको माझमा आउनुभयो र पछाडि फेरि सुनिता मी थप्नुभयो। हजुर। गायकीसँग नाम अनि थर दुइटै मिल्यो। हजुर। अनि त्यसैले चेन्ज गर्नु परेको। भनेपछि अलिकति फरक पहिचान बनाउनको लागि अथवा फेसबुकमा पनि अनि युट्युबमा पनि सजिलोसँग भेट्टाउनको लागि तपाईँले अलिकति फरक नाम राख्नुभयो, सुनिता मी परियार है? हजुर, सुनिता मी परियार। हजुर, हुन्छ। हामीले कार्यक्रमको सुरुवातमा गीत बजाइसकेका छौँ, ढुङ्गा जस्तै मन। यो गीत तपाईँकै आवाजबाट सुनाउ न। ओके। पक्कै पनि देश विदेशमा जहाँबाट भए पनि अब हामीलाई सुनिरहनु भएको छ, यहाँलाई धेरै धेरै नमस्कार होइन। सुनिता मी परियार युट्युब च्यानलबाट आएको मेरो गीत अहिले चाहिँ म एक टुक्का गाउन चाहन्छु, सेगानाला।
आफ्नो मान्छे अर्कैको राजै कति रोए दुःखका गीत बजाई आँसु झर्यो झन् सम्झाउँदा पनि सम्झिएन ढुङ्गा जस्तो मन अर्कैको राजै कति रोए दुःखका गीत बजाई आँसु झर्यो झन् सम्झाउँदा पनि सम्झिएन ढुङ्गा जस्तो मन। थ्याङ्क यू। मलाई 2 दिन जति भयो रुगा लागिरहेछ। अवश्य पनि हजुर यो जाडो मौसम सबैले त्यस्तै हो। अझ बिहानी पखको समयमा हामीलाई पनि बोल्न गाह्रो हुन्छ, अझ गीत गाउन त झनै गाह्रो हुन्छ। त्यही पनि सुमधुर आवाज छ, निकै कर्णप्रिय स्वरको धनी हुनुहुन्छ। श्रोता र दर्शकहरूले सुनिसक्नु भएको छ, अवश्य पनि मनन गर्नु भएको छ। हामी विश्राममा जान्छौँ, विश्रामपछि बाँकी प्रसङ्गको साथमा आउँछौँ। हामीसँगै रहनु होला है त। नाक कान घाँटी तथा हाड जोड्ने र बाथ नसा रोगीहरूका लागि सुवर्ण अवसर। मणिपाल शिक्षण अस्पताल पोखराका वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर कृष्ण कोइराला यही फागुन 1 गते शनिबार एसए मेडिकल हल अस्पताल रोड बागलुङमा आउँदै हुनुहुन्छ। त्यसैले पिनास, अदाय दुख्ने, टाउको दुख्ने, बारम्बार रुगा लागिरहने, नाकबाट रगत बग्ने, नाकसोले आवाज आउने, कान पाकिरहने, कान दुख्ने, कान नसुन्ने, बारम्बार टन्सिल भइरहने, घाँटी दुख्ने तथा पोल्ने, घाँटी कराउने, घाँटी बस्ने साथै हात खुट्टा झमझम गर्ने, पोल्ने, ढाड दुख्ने, कम्मर दुख्ने, हड्डीहरू बाङ्गो हुने, हड्डी दुख्ने, हड्डी भाँचिएका, नसा खुम्चेका, नसा दुख्ने, नसा फुलेका, युरिक एसिड तथा नसा सम्बन्धी समस्या भएका सम्पूर्ण बिरामीले समयमै सम्पर्क राखी स्वास्थ्य लाभ लिनुहोस्। साथमा घाँटी हेर्ने आधुनिक मेसिन इन्डोस्कोपीद्वारा घाँटीको सशुल्क जाँच पनि गरिन्छ। उक्त जाँच गर्नुपर्ने बिरामीहरू खाली पेटमा आउनुहोला। अग्रिम बुकिङको पनि व्यवस्था छ। फोन नम्बर 068 521 825, 068 522 033, मोबाइल नम्बर 98 476 21 828। सम्पर्क स्थान केसी मेडिकल हल अस्पताल रोड बागलुङ। सम्झनुहोस् डाक्टर आउने दिन यही फागुन 1 गते शनिबार। आयोडिन महिना 2077 यही माघ 19 गतेदेखि फागुन 17 गतेसम्म सभ्यताका साथ सफल पारौं। स्वास्थ्यको लागि आयो नुन, स्वादका लागि आयो नुन। फेब्रुअरी महिना आयोडिन महिना। गर्भवती महिला, सुत्केरी महिला तथा भर्खर जन्मेका नवजात शिशुको मानसिक तथा शारीरिक विकासका लागि नियमित रूपमा सही तरिकाले आयोडिन युक्त नुन नै सेवन गरौं। अत 2 बालबालिका अंकित आयोडिन नुन नै सेवन गरौं। आयोडिन युक्त नुन सही तरिकाले सेवन गरौं। फेब्रुअरी महिना सफल पारौं। दाल, तरकारी, माछा, मासु तथा अन्य सब्जीजन्य परिकार पकाउँदा पाकिसकेपछि मात्र नुन हालौं। साथै उसिनेको अंडा, अचार, चटनी र सलादको प्रयोग गर्दा आयोडिन पूर्ण रूपमा पाइने कुरालाई ध्यान देऊ। उच्च गुणस्तर, उचित मूल्य, सर्वसुलभता हाम्रो प्रतिबद्धता। आयोडिन नुन स्वास्थ्यको लागि लाभदायक छ। साल ट्रेडिङ कर्पोरेसन बागलुङ। फोन नम्बर 068 520 264। केटा साथी छ भनेर के गर्नु, आफूलाई यहाँ बर्गरको तिर्सना, भोकले मर्ने बेला भो। एउटा गतिलो रेस्टुरेन्टसम्म देखेको छैन है तिमीले? बर्गर खान अब रेस्टुरेन्ट जानुपर्छ र? मैले पनि साथीको बर्थडे केक बनाउनु छ सरप्राइज दिनको लागि। अनि रेस्टुरेन्टमा नगएर घरमै पाइन्छ त बर्गर र केक? अब तिमीलाई के भनौ, मलाई थाहा नभएको भन्छौ, साँच्चै थाहा त तिमीलाई रहेनछ। बागलुङ बजारमा रहेको हट एन्ड स्पाइसी एन्ड फेमस बर्गर र केक पाइने ठाउँ छ त। फोन गर्यो तुरुन्तै घरमा आइहाल्छ, होम डेलिभरी भइहाल्छ नि। घरमै आउँछ रे? त्यसो भए फटाफट मोबाइल निकालेर फोन हानिहाल त। हामी कहाँ
बर्गर, पिज्जा, स्यान्डविच, हटडग, नुगिस, ससेज, बर्थडे केक, पेस्ट्री केक, लस्सी, मोमो, चाउमिनका, खाजाका परिकार, बर्थडे पार्टीका लागि हलको व्यवस्था पनि रहेको छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। हट एन्ड स्पाइसी, हल्लन चोक, बागलुङ बजार। प्रोप्राइटर समीर छन्त्याल। फोन नम्बर 068 522 348, मोबाइल 98 676 35 802। साथै हाम्रो अर्को शाखा बागलुङ नगरपालिका 2 जिप पार्कमा रहेको छ। फोन नम्बर 068 520 403। मास्टर, के म कछुवा जस्तो देख्छु? मलाई मेरो जिन्दगी एकदमै ढिलो लागिरहेको छ। पटक पटक पज भएको जस्तो। मलाई कन्टिन्युअस एक्साइटमेन्ट चाहियो। बालक, आफूभित्र हेर, सबै जवाफ आफै जान्नेछौ। तपाईँ पनि आजै आफ्नो एनसेल 3G सिम नजिकैको एनसेल सेन्टर, एनसेल पसल वा आधिकारिक विक्रेताकोमा गई निशुल्क 4G मा परिवर्तन गरी कम्तीमा 2 GB बोनस डेटा सँगै पाउनुहोस् कन्टिन्युअस एक्साइटमेन्ट। एनसेल, आज भोलि सधैँ सँगै। काका नमस्कार, घर बनाउन सुरु गरिसक्नु भएछ त? हो कान्छा, बाँच्नको लागि गाँस र बस्नको लागि बास भएन भने त जिन्दगीको अर्थ नै नहुँदो रहेछ। त्यसैले ऋणधन गरेर भए पनि सानो खुसीको झुपडी बनाउन लागेको नि। घर बनाउन त सुरु गर्नुभयो, तर समयमै होस पुर्याउनु है काका, फेरि पछि पछुताउनु पर्ला नि। ल होइन, के भन्छ है यो कान्छाले? हो नि, घर जस्तो कुरो पटक पटक बनाउन नि गाह्रै हुन्छ। साँच्ची, अनि इट्टा र ब्लकको लागि कहाँ बन्दोबस्त गर्नुभयो त काका? म त ढुक्क छु नि कान्छा। गण्डकी इन्टरलक ब्लक उद्योगले उत्पादन गरेको भूकम्प प्रतिरोधात्मक इन्टरलक ब्लक पाएपछि त। हजुर, गाउँघरमा बन्ने घरका लागि इन्टरलक इट्टा, पिल्लर घरको लागि इन्टरलक इट्टा, पिल्लर नै आवश्यक नपर्ने इन्टरलक इट्टा, साथै प्लास्टर गर्न नपर्ने अन्य इट्टा भन्दा 30% सस्तो। घर, भवन, पर्खाल निर्माणका लागि आवश्यक पर्ने विभिन्न साइजका भूकम्प प्रतिरोधात्मक इन्टरलक ब्लकको लागि हामीलाई सम्झनुहोस्। प्रोपाइटर विष्णु थापा, गण्डकी इन्टरलक ब्लक उद्योग, बानापाचार, पाखाथर, बागलुङ। सम्पर्क 98 476 57 308, 98 489 51 057। हजुर, एकैछिनको विश्रामपछि पुनः स्वागत छ तपाईँ सम्पूर्णलाई रेडियो कार्यक्रम लोकदर्पणमा। प्रविधिबाट दीपकजी हुनुहुन्छ, आवाजबाट म कृष्ण समीर छु र तपाईँ पनि सुन्दै हुनुहुन्छ धौलागिरीको आवाज, धौलागिरीको गौरव, धौलागिरी FM 98.6 मेगाहर्जमा प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ। आज हामी कुराकानी गरिरहेका छौँ लोक तथा दोहोरी गायिका सुनितामी परियारसँग कुराकानी गरिरहेका छौँ। सुनिताजी फेरि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, स्वागत गरौँ। दीपकजी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। सुनिताजी, यहाँलाई पुनः स्वागत छ विश्राम पछाडि। धन्यवाद। हजुर, हामी थोरै कुराकानी गऱ्यौँ कार्यक्रमको पहिलो सेगमेन्ट अन्तर्गत तपाईँको नयाँ गीतको बारेमा, सँगसँगै अब केही गीत सङ्गीतको बारेमा। अब हामी फेरि नेपाली गीत सङ्गीतको तपाईँको साङ्गीतिक जीवनको भलाकुसारी गर्ने क्रममा अब हामी फेरि इतिहासलाई सम्झन्छौँ। यहाँको पहिलो रेकर्डेड गीत जुन बजारमा आएको थियो, पहिलो गीत एउटा लोकगीत थियो होइन? हजुर, 63 सालमै रेकर्ड भएको थियो, तर त्यो विडम्बना बजारमा त्यो टाइममा आएन, अहिले पछि आयो। प्रचार प्रसार त्यति भएन। मैले अरूकै गीत गाएको थिएँ। अहिले चाहिँ त्यो भागा लगभग बिर्सिए जस्तै जस्तै लाग्छ मलाई चाहिँ होइन। ए हजुर, त्यही नै हो, लोकगीत गाएको थिएँ। भनेपछि पहिला एउटा गीत तपाईँले रेकर्ड गर्नुभयो जुन बजारमा आएन? हजुर, 1 वर्ष त्यो आएन, पछि चाहिँ उहाँहरूले राख्नु भएछ। अहिले त हामी भेटाउन सक्छौँ? छैन, अहिले अडियोमा मात्रै थियो होइन? हजुर, भिडियो चाहिँ गर्नुभएको छैन। ए भनेपछि भने युट्युबमा हामी भेटाउन सक्दैनौँ, अडियो गीत छ, भिडियो बनेको छैन। अनि के लाग्छ अहिले अब 1 दशक पार गरिसक्नु भएको छ, फेरि जिन्दगीकै अनमोल यात्राहरूमा जतिसुकै गीत सङ्गीतहरू हामी रेकर्ड गरे पनि, बजारमा पठाए पनि, चर्चा र परिचर्चाको शिखरमा पुग्न सफल भए पनि अब कुनै त्यस्ता आफ्नो पहिलो सिर्जनालाई अब भिडियो बनाउने, बजारमा ल्याउने सोच बनाउनु भएको छ कि
के छ विचार तपाईँको? त्यो पक्कै पनि मलाई चाहिँ एकदम मन परेको गीत थियो होइन। हजुर। तर त्यो मेरो प्रोजेक्ट होइन होइन। ए हजुर। मैले अरूकै गीत गाएको हुनाले अब त्यो चाहिँ अब सबै उहाँहरूकै हातमा हुन्थ्यो होइन। बजारमा ल्याउने नल्याउने उहाँहरूले ल्याउनु भएन, अब त्यो दुःखको कुरा होइन। मेरो आफ्नो प्रोजेक्ट भएको भए अवश्य पनि त्यो हुन्थ्यो नै हुन्थ्यो। हजुर, अरूसँग सहकार्य गरेको हुनाले त्यो गीतको बारेमा अब सबै अधिकार उहाँहरूलाई नै भएको हिसाबले अब के गर्नुहुन्छ भन्ने कुरा उहाँहरूकै हातमा भयो। अनि पक्कै पनि सफलता पाउनको लागि सङ्घर्षका कथाहरू हरेक व्यक्तिको जीवनमा हुन्छन् र हरेक क्षेत्रमा हुन्छन् र सङ्घर्षका दिनहरूलाई एकदमै छोटकरीमा सम्झनु पर्दा कसरी सम्झनुहुन्छ? पक्कै पनि हरेक प्रोफेसनमा एउटा स्ट्रगल त भइ नै हाल्छ होइन। अब झन् यो सङ्गीतको महासागर काठमाडौँमा आएर यो महासागरमा प्रवेश गर्दाखेरि या भित्र डुब्दाखेरि पक्कै पनि स्ट्रगल त भयो नै मेरो र म्युजिक क्षेत्रमा त्यस्तो आफ्नो नजिकको आफ्नो मान्छे र सपोर्ट गर्ने कोही नभएको भएर पनि होला मलाई पनि धेरै अप्स एन्ड डाउन भयो यो 1 दशकको अवधिमा होइन। र मैले आफैले अब बुझ्दै पढ्दै होइन यताउति बुझ्दै जाँदाखेरि राम्रै भएपछि अब केही कन्ट्रीहरू 10-12वटा कन्ट्री पनि कार्यक्रमको सिलसिलामा गइयो पनि होइन। गीतको सङ्ख्यात्मक हिसाबले धेरै भए पनि चर्चाको हिसाबले अलिक थोरै छन् मेरो चाहिँ होइन। अनि त्यसैले गर्दाखेरि अब बिस्तारै हुँदैछ जे कुरा पनि अब हत्ते आएर अनि त्यो पछि चाहिँ सम्पर्कविहीन टाइपको होइन कलाकारिताबाट टाढा हुनुभन्दा अलिक निरन्तरता दिउँ, गुणस्तरीय काम गरौँ होइन भनेर नै म स्लो टाइपले लगाइरहेको छु र पनि अलिक मेरो गीतहरू त्यति चर्चामा नआएको पनि होला सायद। त्यही नै हो समग्रमा स्ट्रगल थियो होइन। मैले अब धेरै स्ट्रगल गरेँ काठमाडौँमा पनि दोहोरी साँझहरू गजलहरू पनि धेरै वर्ष गीत गाएँ मैले होइन। त्यही नै हो समग्रमा। भनेपछि अब सङ्घर्ष धेरै गर्नुभयो, सङ्घर्ष सँगसँगै अब सफलताका कुराहरू पनि जीवनमा हुन्छन्। वैदेशिक यात्रा पनि गर्नुभयो गीत सङ्गीत नै गुनगुनाउनको लागि, गीत सङ्गीत नै एउटा प्रस्तुत गर्नको लागि होइन। अनि यो देशभित्रको नेपाली साङ्गीतिक जीवनको यात्रा करिब 1 दशकमा अब कुन कुन जिल्लाहरूमा जानुभयो, श्रोता र दर्शकहरूको कस्तो प्रतिक्रिया बटुल्नुभयो? म पक्कै पनि अब कलाकारितामा लागेपछि हुन्छ, तर जति हुनुपर्ने जति जानुपर्ने म चाहिँ मेला महोत्सवहरूमा अब चिनेको भयो भने नजिकको हुनुहुन्छ भने त्यसरी गइरह हुन्छु होइन। त्यति अब डिमान्डेड कलाकार जस्तो म त्यति गइरहेको छैन, 3-4 वर्ष जति भइसक्यो। एउटा चाहिँ म अलि लामो समय बाहिर विदेशमा बसेँ होइन, बस्दै भयो। र अर्को कुरा मेरो पढाइ फेरि त्यसले गर्दाखेरि म चाहिँ अलिक टाढा टाढा जानु भएन। म धेरै लगभग 77 जिल्लामा 50 जति 50-60वटा जिल्लामा जति गइरहेको छु। हजुर। अनि अहिले त अब नेपालमा पनि लामो समय कोभिड-19 को कारणले गर्दा मेला महोत्सवहरू स्थगित भयो, अब बिस्तारै बिस्तारै खुल्दैछन् र फेरि यहाँलाई कस्तो लाग्छ अब यो लामो समयको यो नेपाली साङ्गीतिक जीवनको यात्रामा अब थुप्रै मेला महोत्सवहरूमा जाने, कार्यक्रमहरूमा प्रस्तुत आफ्नो प्रेजेन्टेसन गर्ने क्रममा, पर्फर्मेन्स देखाउने क्रममा अब पछिल्लो समय अलिकति अब नातावाद कृतावाद सँगसँगै राजनीतिले पनि कलाकारहरूलाई यो मेला महोत्सवहरूमा जाने क्रममा अलिकति होडबाजी चलिरहेको अवस्था, जसले राम्रो गाउन सक्छ श्रोता र दर्शकहरूको डिमान्डेड कलाकार छ त्यो अलि पछाडि परेको र जो अलिकति अगाडि माहौलमा आउँछ, जो अलिकति आयोजकको नजिक हुन्छ, ती व्यक्तिहरू ती कलाकर्मीहरूलाई बोलाइरहेको अवस्थामा तपाईँले के भन्न चाहनुहुन्छ? के छ विचार यहाँको? कस्तो अनुभूति बटुल्नु भएको छ? पक्कै पनि अत्यन्तै सान्दर्भिक प्रश्न गर्नुभयो हजुरले होइन। हाम्रो श्रोता दर्शकहरूलाई त पछिल्लो समय उहाँहरूलाई पनि थाहा छ। हजुर। र पछिल्लो समयमा हजुरले भने जस्तै एकदमै अब नजिकको मान्छे होइन, एउटा गीतको आधारमा भन्दा पर्सनल चिन्जानको हिसाबले पनि धेरै कलाकार गइरहनु भएको छ। र अब ठिकै दारी कामहरू पनि भइरहेको हुन्छ कि होइन। अर्गनाइजरसँग
बाट कलाकारसम्म आइपुग्दाखेरि लगभग 2-3 जना व्यक्तिहरूको त्यहाँ हात हुन्छ क्या होइन। अनि त्यस्तो ठेकेदार टाइपको पनि हुने गर्दछ। त्यसैले गर्दाखेरि पनि म फेरि मेरो अलिक स्वभाव नेचर अलिक साइलेन्स टाइपको भएर हुन्छ नि त्यति अब आवश्यकताभन्दा बढी त्यो हात जोड्न चाहिँ आउँदैन कि मलाई चाहिँ खासमा होइन। त्यसैले गर्दाखेरि पनि अब काम कर्म गर्दै जाने हो, एक दिन पालो आउँछ, भए पनि ठिकै छ नभए पनि ठिकै छ, आत्मसन्तुष्टिको कुरा हुन्छ होइन। त्यसले गर्दाखेरि यो पछिल्लो समयको अलि घिन लाग्दो यो परिवेश चाहिँ मलाई पनि मन पऱ्यो कि होइन। त्यो एउटा रिजन यो पनि हो म चाहिँ स्टेज प्रोग्रामहरूमा धेरै नजाने। अनि त्यसैले गर्दाखेरि अब अहिले चाहिँ अर्गनाइजरहरूले पनि बुझिरहनु भएको छ पछिल्लो समयमा अब राम्रो कामहरू हुन्छ होला अब कोभिड पछि होइन। मेला महोत्सवको पनि लगभग बिस्तारै सुरु भइरहेछ अब चाहिँ। हजुर, अनि अब धेरै अब 1 दशक भएको छ भन्नुभएको छ र पक्कै पनि कुनै पनि क्षेत्रमा लाग्नका लागि कि त अब सानैदेखिको रहर हुन्छ, चाहना हुन्छ र सँगसँगै आफ्नो अन्तर्निहित प्रतिभा जुन अब गड गिफ्टको रूपमा हामीले प्राप्त गरिरहेका हुन्छौँ, त्यही क्षेत्रमा आफ्नो प्रतिभा पहिचान गरेर हामी त्यही क्षेत्रमा लाग्छौँ। फेरि अब साथीभाइ इष्टमित्र आफन्तहरूको एउटा सरसङ्गतले गर्दा पनि हामी कुनै पनि क्षेत्रमा लाग्छौँ। अब यसरी नेपाली गीत सङ्गीतको क्षेत्रमा लाग्नको लागि विशेष गरी प्रेरणाको स्रोतको रूपमा कसलाई लिनुहुन्छ, कसलाई सम्झनुहुन्छ तपाईँ? प्रेरणाको स्रोत त मेरो मम्मी नै हुनुहुन्छ। मम्मीले एकदम मिठो गीत गाउनुहुन्छ। ए हजुर। अनि गाउँमा हुने बिहा बर्तनहरू अनि रोपाइहरू होइन यस्तो कार्यक्रमहरू मम्मीलाई एकदमै गाउँमा खोजी बोलाउने कि होइन। मम्मी नभएर हुँदै नहुने। राम्रो मादल पनि बजाउनुहुन्छ अनि मिठो गीत पनि गाउनु। त्यो थाहा चाहिँ मेरो बच्चै अवस्थामा पर्यो कि अनि गर्दाखेरि मैले चाहिँ प्रावि स्तरबाटै गीत गाउन लागेँ। अब प्रावि हुँदै मावि अनि अब कलेज लाग्यो। त्यसपछि अब दोहोरी गीत कम्पिटिसनहरू काठमाडौँ आएर म फेरि 65 सालमा पनि म एक दिनको लागि एउटा सानो कामले आएको थिएँ। त्यति बेला चाहिँ मैले एउटा लोकगीतमा भोइस टेस्ट पास गरेँ होइन। अनि फेरि 75 सालमा आधुनिकबाट पास गरेँ मैले, रिजनेबल भोइस टेस्ट गरेँ। अनि यो सबैको प्रेरणा मम्मी नै हुनुहुन्छ समाजमा। भनेपछि विशेष गरी एउटा प्रेरणाको स्रोतको रूपमा मम्मीलाई लिनुहुन्छ। हजुर, अनि सरस्वती सम्झनु पर्दा अब करिब 200 जति गीत सङ्गीतहरू गाइसक्नु भएको छ। कतिपय गीत सङ्गीतहरू कतिपय एल्बमहरू आफैले ल्याउनु भएको छ होला, कतिपय अब अन्य एउटा सङ्गीतकर्मीहरूसँगै सहयात्रा गरेर निकाल्नु भएको छ होला। सरस्वती सम्झनु पर्दा अहिले ठ्याक्कै तपाईँको मनमा आएका गीत सङ्गीतहरूको बोलको नाम हाम्रो श्रोता र दर्शकहरूले के कस्ता गीत सङ्गीतहरू गाउनु भएको रहेछ भनेर जान्न पनि इच्छुक हुनुहुन्छ होला नि त। त्यस्तो स्वाभाविक पनि हो होइन। मेरो गीतहरू अब अरूको सङ्ख्यात्मक हिसाबले गीत गाए पनि अब उहाँहरूले के नामाकरण गर्नुभयो थाहा हुँदैन नि त होइन। गीत गाएर हिँडिन्छ अनि अब त्यति म त फेरि अडियोको पालादेखिको हो होइन। हजुर। अनि अब यात्रा गर्दै जाने क्रममा युट्युबको जमाना आयो, डिजिटल प्रविधि पनि आयो होइन। हजुर। अनि केही गीतहरूको नाम चाहिँ थाहा छ, मैले चाहिँ अरू पनि म बिस्तारै सम्झिन्छु। मेरो बुढाको के मिलेन के होइन, पशुपति शर्मा दाईसँगको, खाँड दाईसँग इतिहासको पानामा। हजुर। त्यसपछि हाम्रो कुलेन्द्र दाईसँगको पानी चल्दैन। अनि पछिल्लो समयको मैले कुशल बेलवासी भाइसँग गाइरहेको छु। शिवसुवेदी दाईलाई पनि सम्झिन चाहन्छु होइन, उहाँसँगको गीत। हजुर। हिजो मलाई आस्किन भर्किन थियो भन्ने 2 दिन भेट अर्किन, यो गीत पनि छ। फेरि हिजो मात्र एउटा पब्लिक भइरहेछ भन्छौ तिमी त होइन। लगायतका धेरै गीतहरू छन्। अब केही गीतहरूको नाम अलिकति सम्झन सकिँदैन, सम्झिरहेको छैन। अवश्य पनि यहाँले सर्च गरेर, यहाँ हाम्रो दर्शक श्रोताहरूले सर्च गरेर हेर्नुभयो भने सुनिता परियार, सुनिता परियार 2 नामबाट सर्च गरेर हेर्नुभयो भने त्यहाँ सबै कुरा त्यही भेटिहाल्छ। हजुर, भनेपछि हिजो मात्र नयाँ गीत सार्वजनिक भएको छ तपाईँको आवाजमा सजिएको? हजुर, अर्जुन सापकोटा भाइ र मैले गाएको गीत हिजो मात्रै बजार व्यवस्थापन भएको छ। ए हजुर। त्योभन्दा पहिला फेरि 1 हप्ता अगाडि डाक्टर शिव सुवेदीको
गीतको लय शब्दमा हजुर कुशल बेलबासी भाइले मैले गाएको छु। हजुर त्यो गीत पनि बजारमा आइसकेको छ, अब बिस्तारै बिस्तारै हुँदैछ। गीत सङ्गीतहरू एकपछि अर्को गरी आइरहेका छन् र अग्रस्रष्टा र सर्जकहरूसँग पनि सहयात्रा भइरहेको छ, सहकार्य गरिरहनु भएको छ। अवश्य पनि अब मैले अन्त्यतिर पनि हामी आइरहेका छौँ र अन्त्यमा मैले यहाँलाई सोध्न चाहन्छु कि करिब 1 दशक भइसकेको छ नेपाली साङ्गीतिक जीवनको यो फ्राकिलो आकाशमा सहयात्रा गरेको। पहिला र अहिलेमा त धेरै फरक छ होइन? र पहिला नेपाली लोकगीत सङ्गीतहरू सुन्ने, मन पराउने, माया गर्ने श्रोता र दर्शकहरूको चाप अत्यधिक थियो। बिचको समयमा अलिकति लोकगीत सङ्गीतहरू सुन्ने श्रोता र दर्शकहरू अलिकति कमी आए जस्तो हामीले महसुस गरेका थियौँ। चलचित्रका आधुनिक गीत सङ्गीतहरू अलिकति चर्चा परिचर्चामा थिए र फेरि पछिल्लो समय नेपाली लोकगीत सङ्गीतले नेपाली यो गीत सङ्गीतको समग्र क्षेत्रलाई नै अलिकति कभर गरिरहेको अवस्था छ। युट्युबदेखि लिएर श्रोता दर्शक मेला महोत्सवहरूमा लोकगीत सङ्गीतहरूको यो गुणगान चलिरहेको बेलामा तपाईँ त्यही क्षेत्रमा निरन्तर रूपमा सङ्घर्ष गरिरहेको अवस्थामा आफूले आफूलाई कस्तो महसुस गर्नुहुन्छ? पक्कै पनि अब एउटा इन्टरटेनमेन्टको यो प्रोफेसन भएको भएर होइन, समग्रमा रमाइलो लाग्छ, राम्रै सोचिरहेको छु, राम्रै महसुस भइरहेको छ। हजुर, जुन क्षेत्रमा छु त्यो एकदमै आफूलाई गर्व लागिरहेको छ। हजुर हजुर एकदम। अनि अब यति लामो समय भइसकेको छ गीत सङ्गीतको सहयात्रामा र अलिकति यो विदेश गएर पर्फर्मेन्स गर्ने क्रममा एउटा रमाइलो क्षण हाम्रा श्रोताहरूलाई सुनाउनु न। रमाइलो क्षण त अब अविस्मरणीय पल प्राय सबै नै रमाइलो हुन्छ होइन, सबै कन्ट्रीहरूमा रमाइलो हुन्छ। अब नेपाली दाजुभाइहरू नेपालदेखि धेरै वर्षदेखि विदेशमा रहिरहनु भएको हुन्छ, घर परिवारदेखि टाढा। त्यसै क्रममा म चाहिँ 2019मा लन्डन गएको थिएँ। त्यो चाहिँ अब बुढाबुढी कि एकदमै हुन्छ नि नेपाली गीत सङ्गीतलाई यति माया गर्ने कि त्यहाँ अब नेपालीको बस्ती पनि धेरै भएको भएर होला होइन। अनि त्यहाँको आमाहरू दिदीबहिनीहरू एकदम म्याच्योर दर्शकहरू कि त्यहाँको खासमा भन्न खोजेको हजुर हजुर अब आमा दिदीबहिनीहरू कि होइन। अनि हजुरबा हजुरआमा अङ्कल आन्टी दर्शकहरू त्यो एजका दर्शकहरू धेरै कि। अनि एकजना आन्टी चाहिँ उहाँको छोरी जस्तै लागेर अनि मैले पर्फर्मेन्स गर्दा गर्दै उहाँ स्टेजमै गएर एकदम रुनु भएको थियो कि, किनकि उहाँको छोरी अलि अल्पायुमै डेट हुनु भएको रहेछ। अनि चाहिँ हजुर केही फेसहरू मिल्दो रहेछ। उहाँ चाहिँ त्यो देखेर होला एकदमै त्यो क्षण चाहिँ मैले अलिकति बिर्सिन सक्दिनँ, किनकि उहाँ एकदमै डाकी छोडेर हुनुभयो कि। म गाउँदै थिएँ स्टेजमा, त्यही नै हो मेरो एकदमै सम्झिरहने मेमोरी के अरे मोमेन्ट चाहिँ। हजुर, र जाँदा जाँदै 8:54 गइसकेको छ। तपाईँको हिजो मात्र रिलिज भएको गीत थोरै गुनगुनाउनु अनि कार्यक्रमबाट छुटौँला। हिजो मात्र रिलिज भएको गीत भन्दा पनि मैले चाहिँ शिवसुवेदी आदरणीय शिवसुवेदी दाइलाई सम्झिँदै होइन उहाँको गीत गाउन चाहन्छु है त। हिजो मलाई आश किन फर्किन यो भने 2 दिनमै तर्किन अभागित म पहिले तिम्रो मायामा बानी पार्यो सानो अहिले तिम्रै तिर कस्तो गरी साहु। धन्यवाद। यो गीत चाहिँ डाक्टर शिवसुवेदीको लय शब्द अनि रुक्मिनी नवीन भट्टराई दाई जो युरोप हुनुहुन्छ उहाँको निर्माणमा कुशल बेलबासी र मैले गीत गाएको गीत हो होइन। गीतलाई धेरैभन्दा धेरै माया गरिरहनु भएको छ, अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु। हजुर हुन्छ। अब यो करिब 8:20बाट 9 बजीसम्मको यो हाम्रो भलाकुसारी तपाईँको अमूल्य समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद छ। धौलागिरी FM 98.6 मेगाहर्ज परिवारको तर्फबाट सँगसँगै लोकदर्पण युनिटको तर्फबाट आगामी दिनहरूमा तपाईँका सृजनाहरू, तपाईँका सुमधुर आवाजहरू श्रोता र दर्शकहरूको माझमा अझ धेरै लोकप्रिय बन्दै जाउन्, अझ धेरै साङ्गीतिक सफलताको हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा चाहिँ अब हजुरहरूले अब यो अमूल्य समयलाई मलाई सम्झिनु भयो होइन, अमूल्य समय दिनुभयो मलाई चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद। स्पेसल गणेशजीलाई होइन, र देश विदेशमा जहाँ बस्नु भएको छ हाम्रो आदरणीय श्रोता दर्शकहरू, मेरो 1 महिना अगाडि आएको ढुङ्गा जस्तो मन धेरै माया गर्नुभएको छ, अझै पनि माया गरिदिनु होला। मेरा कमी कमजोरी केही छन् भने कमेन्ट गरिदिनु होला होइन, र नेपाली गीत सङ्गीतलाई माया गर्नु होला भन्दै अन्तिममा सिङ्गो धौलागिरी परिवारलाई, धौलागिरी एफएम परिवारलाई धेरै धेरै धन्यवाद दिन नमस्कार। धन्यवाद। आदरणीय श्रोता मित्रहरू, आजको श्रृङ्खलामा हामी लोक तथा दोहोरी गायिका थुप्रै गीत सङ्गीतहरू गाउनु भएको छ र हामी थोरै गीत सङ्गीतको बारेमा चर्चा गऱ्यौँ किनकि समय छोटो हुन्छ र आजको अतिथि कलाकार सुनिता मी परियारजीप्रति हार्दिक आभारका शब्दहरू व्यक्त गर्न चाहन्छु र प्रविधि समायोजन कक्षका मित्र दीपकसँगै आवाजबाट म कृष्ण समीर बेलुका 10:10बाट 11 बजेसम्म मनले मनलाई छुन्छ रेडियो कार्यक्रममा भेट्ने बाचा गर्दै यो गीत तपाईँको लागि छोड्दै म पनि छुटिन्छु। हवस् त, तपाईँ जहाँ हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोस् अनि आफ्नोको ख्याल गर्नुहोस्। नमस्कार। पेट, छाती तथा मुटु रोगी